मुलुकका बालेन शाह सरकार जो तपाईको चाहिँ अब यति बेला हर्का साम्पाङलाई एउटा संसदीय सम्बन्ध राख्ने हिसाबले आयरल्यान्डको संयोजकको जिम्मेवारी पनि दिनुभएको छ र त्यो कुराको लागि जानकारी गराउनको लागि चाहिँ बालेन शाह आफै जिम्मेवार छैनन्। अब मुलुकको लागि चाहिँ एकदमै संसदीय व्यवस्थाको पालना नगर्ने र गैर जिम्मेवारी नालायकी प्रधानमन्त्री हामीले पायौँ भन्ने हिसाबले चाहिँ एउटा व्यक्ति झल्किने खालको स्ट्याटस उहाँले चाहिँ लेख्नुभयो। यो यसको वास्तविकता के हो भन्ने सर अब खास गरी भन्ने हो भने होल्डिङ सेन्टरमा राखिएका अमानवीयपूर्वक क्रूरतापूर्वक आफ्नो घरबाट खेदिएका ती गरिब ती सुकुम्बासीहरूको समस्या देखेर हामी सबैको मन रोएको छ। मानव तिनीहरू शत्रु राष्ट्रका युद्ध अपराधी हुन्, जसरी मानवीय संवेदनाको हद पार गर्दै अब क्रूरतापूर्वक अमानवीय तरिकाले सुकुम्बासी बस्तीमा डोजर आतंक मचाइयो र बिचरा उनीहरूलाई होल्डिङ सेन्टरमा राखियो। अन्ततः किरा परेको खाना दिइयो। त्यसपछि पनि 2 दिनसम्म भोकै नाङ्गै राखेर भोकै तिर्खै राखेर 2 दिनपछि त्यहाँबाट खेदियो र तिनीहरूले गुवा गुवा रोएर श्राप पनि दिएका छन् र तिनको करुण क्रन्दन अहिले हामी देखौँला हैन। त्यो देखेपछि कसको मन रोँदैन र? अब हर्क साम्पाङज्यूको पनि मन रोयो। तपाईँको खाना दिन बन्द गरेको अवस्था छ त्यहाँनिर। लगभग तपाईँको चाहिँ उनीहरूलाई 25,000 रुपियाँ पैसा दिएर घर लखेट्दै छ भन्ने कुरा। त्यो 25,000 पनि उनीहरूको बैंक खातामा यथोचित ढङ्गले समयमै पुगेको भन्ने देखिँदैन हैन। त्यो गुनासोहरू आइरहेछ। त्यो 25,000 पुगेकै रहेछ भने पनि 25,000 त छोप पनि हुँदैन। 2 दिनसम्म खाना पानी अन्न पानी नदिने नाला पानीको युद्धमा अङ्ग्रेजले नाकाबन्दी गरे जस्तो भएन र? त्यस कारणले गर्दा यो अमानवीय हरकतलाई उहाँले कडा शब्दमा निन्दा र भर्सना गर्दै यो सरकार इतिहासकै सबभन्दा निर्लज्ज र नालायक सरकार हो भन्ने संज्ञा दिनुभएको छ। त्यति मात्रै होइन, तपाईँले के ख्याल गर्नुपर्छ भने नेपालले 1 इन्च पनि भारतको जमिन नबिचेको कुरो ऐतिहासिक रूपमा सही साँचो हो। बरु नेपालको 80,000 हेक्टर भूमि भारतले मिचेको छ। नेपालको 80,000 हेक्टर भूमि मिचेको भारतको बारेमा चुइक्क नबोल्ने, तर नेपालले मिच्दै नमिचेको भूभाग पनि हामीले मिचेको छौँ भनेर राष्ट्रघाती अभिव्यक्ति दिने। त्यसरी नै जसरी नर्वेको तत्कालीन विदेश मन्त्रीले डेनमार्कको ग्रिनल्यान्ड हामीले कब्जा गरेका छौँ भन्ने झुटो बकवास गर्दाखेरि त्यो भूभागै गुमाउनु पर्यो। कतै हाम्रो भूभाग गुमाउने सुस्ता गुमाउने खतरा त हुँदैन भनेर हर्क साम्पाङज्यू पिरोलिएको हो र त्यो यी कुराहरू मानवीयता राष्ट्रियतासँग जोडिएको भयो। अर्को ध्यान दिनुपर्ने कुरा, मैले अब खास गरी 18 वर्ष पुगेकाहरूलाई सैनिक तालिम अनिवार्य गर्नुपर्छ, विद्यार्थीलाई अनिवार्य सैनिक तालिम दिनुपर्छ भन्ने कुरोको विरोध किन गरेको हो भने नेपाल असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा विश्वास गर्छ। हामी युद्धमा छैनौँ, तर युद्धमा आवश्यक परेमा विद्यार्थीलाई प्रयोग गर्न सक्ने भन्ने त्यहाँ एउटा प्रावधान राखेको रहेछ। बालबालिकालाई युद्धमा प्रयोग गर्न मिल्ने भन्ने विद्यार्थी, स्कुले विद्यार्थी, कलेजको विद्यार्थीलाई भन्ने बित्तिकै नेपाललाई त तपाईँको सैन्यकरण गर्न खोजिएको रहेछ, सैनिक अखडा बनाउन खोजिएको रहेछ। सैनिक तालिम गरेर युद्धमा पठाएपछि त तिनीहरूले सधैँभरि हतियार उठाउन सक्छन्। त्यसकारण यो बुद्ध भूमि, यो तपोभूमि, यो देवभूमि, यो शान्ति भूमिमा हिंसाका चिल गिद्धहरू नउडौँ, यो एकदमै खतरनाक हुन्छ भनेर उहाँले ध्यानाकर्षण पनि गरेको देखियो। वास्तवमा मैले भनेकै थिएँ यिनीहरूले सही नियतले ल्याएको होइन। नेपाललाई युद्धभूमि बनाउन असंलग्न परराष्ट्र नीति पञ्चशीलता नन एलाइनमेन्ट मोमेन्टको मर्म र भावना विपरीत वास्तवमा भन्ने हो भने यो चलखेल भएको भनेर मैले त प्रष्टिर्व भनेको थिएँ। आज हर्क साम्पाङले पनि महसुस गर्नुभयो। भलै उहाँले नेगेटिभ होइन पोजिटिभ हिसाबले चाहिँ ठिक छ, आत्मरक्षाको लागि भोलि परि आउँछ भने नाला पानी लड्नको लागि अर्को नाला पानी लड्न पनि काला पानी लड्न पनि हामीले सबै इजरायलमा जस्तै स्वस्फूर्त मिलिसियाको कन्सेप्टमा जानुपर्छ, अनिवार्य सैन्य तालिम गर्नुपर्छ भनेर उहाँले इनोसेन्टली भन्नुभयो। तर मैले भनेको थिएँ डिप स्टेटको सुरुङमा ब्ल्याक होलमा छिरेको यो सरकार वास्तवमा भन्ने भने जनता विरोधी हो, गरिब विरोधी हो, यो युद्धवादी हो, यो डिप स्टेटको इसारामा छ। अब अहिले तपाईँले हेर्दै बिबिसीमा एउटा रिपोर्ट बजेको छ, त्यहाँ चाहिँ
नेपालमा रहेका 30,000 तिब्बती शरणार्थी छन् रे, जसले सहुलियत पाएका छैनन्, नागरिकता लगायतका सुविधाहरू पाएका छैनन्। अब उनीहरूको मानव अधिकारको सुरक्षा हुनु पर्यो रे। 1980 देखि तिनको थापथलो नेपाल भएको छ रे भनेर अहिले पुरै प्लान रहेछ। र त्यही कारण दलाई लामाको जन्मोत्सव मनाउन खुल्ला दिएको र हातमा टिओबीको ट्याटु खोप्नेलाई पनि मन्त्रीमण्डलमा सामेल गर्नुको कारण त्यही रहेछ। हिजो तिब्बत ओरिजिन्स ब्लड टिओबीको ट्याटु हातमा खोपेर बाइक पड्काउँदै देश जलाउन हिँड्नेहरूको जमात अहिले संसदभित्र छ। यो तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा यो बदलमा चटाइमा गुन्द्रीमा बसेर देशको लागि पिरलिने हर्क साम्पाङले ठिकै कुरा उठाउनुभयो। यहाँनिर एउटा पोस्ट पनि छ उहाँको, अलिकति म तपाईँको ध्यान आकर्षण पनि गर्न चाहन्छु। उहाँले के भन्नुभएको छ भने हर्क साम्पाङजीले बालेन सरकारले राष्ट्रिय सेवा दल नामक विधेयक ल्याएको छ। यो राष्ट्रिय सेवा दल अघि त्यसमा मेरो आपत्तिसहित संशोधन प्रस्ताव पेश गरेको छु। बालबालिकालाई युद्धमा प्रयोग गर्ने भन्ने वाक्य हटाइनुपर्छ भन्ने मेरो सुझाव छ। फेरि दुनियाँको छोराछोरीलाई सामान्य तालिम दिएर युद्धमा प्रयोग गर्ने भन्ने मनसायले जेन्जी आन्दोलनको झल्को दिन्छ। अब जेन्जी आन्दोलनमा पनि स्कुल ड्रेस लगाएर कलेज स्कुलबाट स्कुल ड्रेसमा झोला तुम्लेट बोकाएर मर्न बाध्य बनाएका थिए। यिनीहरूले 35,000 बालबालिकालाई पनि अन्डर एजलाई पनि लगेर पार्टी सदस्यता दिलाएको छ यो राजसभाले। यसको मनस्थिति भनेको एकदमै टिनेजर कलिला विद्यार्थी 13 देखि 28 वर्ष बिचको जो आवेगमा बढी आउँछन् होइन, उत्तेजनामा बढी आउँछन्, हिंसात्मक बनाउन पनि उनीहरूलाई सजिलो हुन्छ, उनीहरूलाई माइन्ड म्यानिपुलेटिङ गर्न अल्गोरिजममा बहकाउन पनि सजिलो हुन्छ। त्यो उमेरलाई टार्गेट गरेर उसले घरि सैन्य तालिम दिने, घरि राजनीतिकमा ल्याउने र समाजमा त्रासदी फैलाउने काम गरिरहेको छ। र यहाँ उहाँले लेख्नुहुन्छ युद्धमा प्रयोग गर्ने भन्ने मनसायले जेन्जी आन्दोलनको झल्को दिन्छ। अबोध किशोर किशोरीहरूको गिरी सडकमा छरिएको हिजो जस्तो लाग्छ। यो खाले सोचाइ संवेदनहीन मान्छेको मात्रै हुन्छ। हिटलरी पाराले देश चलाउन खोज्ने मानिस धेरै मर्नेछन्। हिटलरी पाराले देश चलाउन खोज्ने मानिस धेरै मर्नेछन्। यो सेवा दलको नाममा मान्छे मार्ने अर्को दाउपेच हुन सक्छ। यो बारे संशोधन हुनै पर्छ। त्यो वाक्यांश हटाउनै पर्छ। बालेन सरकार व्हाट इज द प्रब्लम विथ यु, अर्थात् के छ समस्या भनेर भन्नुभएको छ। अनि उहाँले यहाँ संशोधन भन्ने पनि हाल्नु भएको छ। युद्ध भन्ने शब्दलाई हटाइयोस्। विद्यार्थीलाई सामान्य तालिम दिएर उमेर पुगेकालाई युद्धमा प्रयोग गर्नु हुँदैन, उमेर नपुगेकालाई भन्नुभएको छ। यसरी उहाँले संशोधन पनि हाल्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। भनेपछि अब बालबालिकालाई युद्धमा प्रयोग गर्ने, देशलाई युद्धमा झोक्ने, 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने, नेपाललाई युद्ध सैनिक रणनीतिको अखडा बनाउने, एमसिसी पास गरिहाले। अब एसपिपीको सुरुङभित्र छिर्ने यिनीहरूको दाउपेच देखिन्छ। एकातिर होल्डिङ सेन्टरमा त्यत्रो बिजोग छ, अर्कोतिर तपाईँले देखिरहनु भएको छ। यो यावत कुराहरू भइरहँदा गृह मन्त्री त होल्डिङ सेन्टरमा गएर सुकुम्बासीमाथि माफी माग्दै हिँडिराख्नु भएको छ। खोइ त कहिले अहिले त अस्ति भर पनि जानु भएको छ। अहिले त्यो नाटक गरेर हुन्छ। माफी माग्ने होइन, बालेन शाह छ, यसको जवाफ लिनुपर्छ। यिनीहरू नाटक गर्ने, माफी माग्दैमा सुकुम्बासीको पेट भरिन्छ। अनि माफी मागेर किरा परेका चामल हुनेहरू नि खुवाउने, त्यहाँबाट खेती हुनेहरू नि। यो चाहिँ के भने एउटाले लखेट्ने अर्कोले कठैबरा भने जस्तो यो जिस्काएको हो, यो मिस्कल गरे हो, यस्तो गर्ने हो। त्यसकारण यो नाटक हो, यो नौटङ्की हो। यिनीहरू सबै एउटै ड्याङ्का मुला हुन्, यिनीहरू सबैको सहमति हो। रवि लामिछानेले हिजो एउटा पत्रकारसँगको प्रश्नमा सुकुम्बासीलाई निर्ममतापूर्वक खानै नदिई होल्डिङ सेन्टरबाट लखटियो, मानवता विरोधी अपराध भयो, यो बारे के भन्नुहुन्छ भन्ने आशयको प्रश्न गर्दा पहिला त एकदमै दौडेर गाडी छिर्न खोज्नुभयो, पछि म संवेदनशील छु भन्नुभयो। के हो संवेदना भने मेरो छातीबाट डोजर गुज्रिनु पर्छ, कुदाउनु पर्छ भनेर यिनीहरूले भने होइन। खोइ त अहिले के भने त। त्यसकारण यी सबै एउटै ड्याङ्का मुला हुन्, यिनीहरूले गर्ने त्यही हुन्। यिनीहरू बालेनले मात्रै त्यो कुकर्म गरे होइन, बालेनको कुकर्मको साक्षी यिनीहरू पनि हुन् भनेर प्रष्ट रूपमा बुझ्नुपर्छ। अब यहाँ हुन त अब अलिकति भ्युज र सेन्सेसनको लागि, मिडिया सेन्सेसनको लागि बढी नै लागि पर्नु भएको राजेन्द्र बानियाजीको एउटा पोस्ट रहेछ। म तपाईँलाई अलिकति यहाँ सेयर गर्छु। राजेन्द्र बानियाजी हो यहाँ अलिकति यहाँ आएको छ। उहाँले चाहिँ राजेन्द्र बानियाजीले गणेश कार्कीसँग संवाद गर्नु भएको रहेछ सिंहदरबार जलाएको विषयमा। यो एकचोटि हामी ध्यानले सुनौँ।
हजुर। त्यसपछि अरू विषयमा हामी जान्छौँ। ल सुनौ। देश चलाउने मजदुर भन्नुभयो हेर्नु त तपाईँ आफै भन्नुहुन्छ म होइन है दाइ म छिन है दाइ तर तपाईँको निधारमा तपाईँ फेरि निधार कति भन्ने छैन तपाईँको निधारमा कलङ्कको टिका त लाग्यो तपाईँ सधैँ जवाफ दिएर हिँड्न सक्नुहुन्न म सधैँ प्रश्न सोधेर बस्न सक्दिनँ समयकाल बढ्दै जाँदा के भनेर जान्छ भने तुम्हारा लिएर आएको 10,000 पृष्ठ पनि आउँछ ती समाचारमा छापिएका चिज पनि आउँछ यी अन्तर्वार्ताका काटिएका मिम्स र क्लिप्सहरू पनि आउँछन् र आउने पुस्ताले के सम्झिन्छ भने हाम्रो सिंहदरबार बोल्ने मान्छे चाहिँ यो रहेछ त्यो धारी भएको तालु भएको मान्छे त्यसले बोले रहेछ हाम्रो सर्वोच्च अदालत आगो लाउने त त्यो रहेछ हाम्रो संसद भवन बोल्न उक्साउने त त्यो रहेछ भन्ने चिज भन्ने भयो किनभने अनुसन्धान हुन्छ अनुसन्धान ममाथि पनि हुन्छ होइन यो सरकारी अनुसन्धान हो यो सरकारी अनुसन्धानमा तपाईँलाई क्लिन चिट दिन्छ अरे किनभने यो 23 को मात्रै कुरा गर्छ अरे 24 लाई खुसी दिन्छ अरे होइन यो सरकारले मानवाधिकार आयोगको प्रतिवेदन पनि नटेर्न पनि सक्छ किन यो सरकार आफूलाई संविधानबाट माथि ठान्छ प्रधानमन्त्रीज्यू संसदभन्दा आफू माथि हो भन्ने ठान्नुहुन्छ ठान्नुहुन्न त्यसो ठान्नुहुन्छ त्यसो छैन त्यसो हुँदा भनेपछि अब प्रष्ट रूपमा गणेशजी त नजवाबी हुनुभयो नि त। बानियाजीले अब भण्डाफोर दिनुभयो, कालो चिट्ठा उतार्नुभयो। हजुर। अब यस्ता कति छन्, कति हेर्नुहोस् यो होल्डिङ सेन्टरको एउटा बिजोगको कुरो पनि तपाईँलाई म देखाउन चाहन्छु। मेरो त आँसु नि आयो। हेर्नुहोस् यो देशमा कानुन छ कि छैन, न्याय छ कि छैन, गरिबहरूमाथि जुन अत्याचार बर्बर दमन भएको छ र यहाँ सुन्नु त हर्क साम्पाङजीले सेयर गर्नुभएको रहेछ, यो हाल्नु भएको रहेछ। छोडेको खुसी कुकुरलाई भेट्दा तलतिर गरेर छोडे त्यसै खान दिएन अब अन्तिम उपाय भनेको मैले 1 लिटर मोटी तेल पेट्रोल किनेर राखेको छु क्यान्टिनमा आएर भात बन्द गरिदिनु भनेर छ अनि भात बन्द गरेपछि यिनीहरू आफै जान्छ अरे बालनको छोरी ब्रिटिस स्कुलमा पढ्दा मेरो भन्दा 2 महिना कान्छ पढ्दा था मेरो छोरीले पढ्न पायो, भात खान पायो। ल हेर्नु यो किसिमको एकदमै अमानवीय व्यवहार गरेको छ। यो विषयमा सदनमा कुरा अलिकति कम उठेको पाइयो नि पुण्य सर। होइन, यो विषय संवेदनशील विषय हो, यो उठाउनु पर्छ। त्यस्तै अरू भिडियो पनि म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् है, अब यति अमानवीय व्यवहार भएको छ। अब यहाँ एउटा कान्तिपुर न्युज आएको रहेछ, यो न्युज पनि एकचोटि हामीले पढिबाची सुनाउनु पर्छ। यहाँ भन्छ होल्डिङ सेन्टरबाट पनि सुकुम्बासी विस्थापित खातामा पैसा न खानाको टुङ्गो। सरकारले 25,000 रुपियाँ लिएर होल्डिङ सेन्टर छाड्न सुकुम्बासीलाई अल्टिमेटम दिएको थियो, तर व्यवस्थापनमा जाने पैसा दिइ नसक्दै होल्डिङ सेन्टरबाट 2 दिन खाना बन्द भनेर यसरी आएको छ कि। अब भनेपछि अब अरू पनि अब यहाँ धेरै बिजोग छ, हरिबिजोग छ, कन्त बिजोग छ। ल यहाँ हेर्नुहोस्, अब यो पनि एउटा हेरौँ हामीले। बाढेको इगोको कारणले सुकुम्बासीहरू मर्नु र बाँच्नुको प्रस्ताव भएको छ। सर अब यो किसिमको के हो? अब जग्गा बाँडियो भनेको छ होइन, बाँकेतिर बर्दियातिर बाँडियो भनेको छ। सुकुम्बासी सुरुवातमा उठाएको यहाँ थापाथालीबाट हो, यहाँकोबाट व्यवस्थापन सुरु गर्नु पर्दैन? त्यहाँ पनि बाँदर लड्ने भिरमा पाखोबारी नाङ्गो पहाडमा केही उब्जनी नहुने सुखा चुना बगरमा लगेर थन्काइदिया हो। त्यो त्यहाँ विस्थापित गराए हो। तिनको मानवीय संवेदना छैन। तिनले कहाँ जब गर्छन्, तिनले के गरी खान्छन्? त्यो अनकन्टा टापु न कहिले गएको छ। साम्पाङले भने जस्तो अब हिटलरवादी सोचमै गएको अवस्था हो। एकदम हिटलरवादी सोचमा अमानवीय क्रूर तरिकाले गयो। अब उहाँलाई नेपाल आयरल्यान्ड मैत्री समाजको अध्यक्ष बनाउने भनेर डिक्लेयर त गर्यो, तर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने यो जुन ढङ्गको अमानवीय व्यवहार भएको छ, यो पशुवत व्यवहार भएको छ। पशुलाई पनि यति घृणास्पद तरिकाले लात मारेर कहीँ फ्याँकिँदैन। त्यस्तो ढङ्गले एकदमै नेपालमा अमानवीय निर्मम दमन भएको छ। यो हेर्दा मनै रुन्छ, मनै भरङ्ग हुन्छ। म त्यसैले भनेको यो सरकार पूर्णतः गैर जिम्मेवार छ। यो सरकारको नियत ठिक छैन। तपाईँलाई मैले भनिहालेँ, अनिवार्य रूपमा बालबालिका रूपी किशोर किशोरीलाई सैनिक तालिम लिन लगाउने र युद्धमा पनि आवश्यक पर्दा युद्धमा सामेल गर्ने भने के त? भनेपछि देशलाई युद्धमा लाने हो। त्यसकारण हामी त शान्तिको
ध्वनि गुन्जाउनु पर्ने, बुद्धम शरणम गच्छामि भन्नुपर्ने देश हो यो। होइन, केही तपाईँको चाहिँ अब टिप्पणीकारले भनेअनुसार चाहिँ हाम्रो देशमा विशेष गरी जानेर चाइनाबाट चाहिँ बढी अतिक्रमण हुनसक्छ, इन्डियाबाट बढी अतिक्रमण हुनसक्छ, त्यो ठाउँमा चाहिँ बालबालिकाहरूलाई पनि अलिकति तालिम गरायो भने भोलिको दिनमा चाहिँ केही गरी युद्ध परिहाल्यो भने आत्मरक्षाको लागि राम्रो हुन्छ भन्ने को सुझाव पनि विज्ञले आइरहेको छ। भन्यो इन्डियाले त भक्तपुर भन्दा ठुलो शरत मिचेकै छ वाग। अब चाइनाले त मिच्या मलाई लाग्दैन, यो गलत अफवाह हो। चाइनालाई किन बदनाम गरियो, यो वाहियात कुरा हो। इन्डियासँग हामीले वार लडेर त्यो लिन सक्दैनौँ, हामीले कुटनीतिक पहलबाट लिने हो। हामीले आफ्नो सामर्थ्य र शक्ति कम आँक्नु हुँदैन भन्ने एउटा कुरा त हो। तर के हामी लडेर लिन सक्छौँ? किन हामीलाई साथ दिनुपर्छ? मानव युद्धको शङ्खघोषै भयो भने चाइना रसियाले हामीलाई साथ दिन्छ, अमेरिकाले त दिँदैन एकदम भन्ने बित्तिकै यस्तो हाइपोथेटिकल कुरोमा जानु हुँदैन। हामीले युद्ध लडेर होइन, हामीले देशलाई युद्धवादी बनाउनै हुँदैन। असंलग्न परराष्ट्र नीति भने के? शीत युद्ध कालमा हामी कुनै पनि युद्धको पक्षमा छैनौँ। न हामी रसियातिर ढल्किन्छौँ, रसियाको समाजवादी शिविरतिर ढल्किन्छौँ, न हामी चाइनाको के अरे अमेरिकाको पुँजीवादी कितातिर कोल्टिन्छौँ। हामी असंलग्नतामा विश्वास गर्छौँ, हामी कुनै युद्धको पक्षमा छैनौँ भने हो नि। नेपालले त्यसमा अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा सन्धि सम्झौतामा हस्ताक्षर गरेका छ। त्यस कारणले फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, नेपालमा जुन ढङ्गको अमानवीय दमन भएको छ र यो एकदमै खतरनाक किसिमले अगाडि अब बढेको यो छ। राष्ट्रिय सेवा दल तपाईँको गठन हुनुपर्छ कि हुनु पर्दैन, यो विधेयकको लागि के भन्नुहुन्छ? यो राष्ट्रिय सेवा दल भन्ने यसको औचित्यता छैन, किनभने यसको मनसाय नै घातक देखियो नि त। यसको मनसाय भनेको नेपाललाई युद्धमा लाने। राष्ट्र हितको पक्षमा त राम्रै होला नि त। सरकारको लागि आवश्यक त्यो अब एउटा छुट्टै एउटा दल त आवश्यक पर्ला नि, पर्दैन? किन छैन? नेपाली जनताहरू आफै स्वाभिमानी छन्। किन फौजी तालिम गर्नु पर्यो? किन नाना नौरङका तालिम गरेर हिँड्नु पर्यो? भनेपछि यति बेला यो जरुरी छैन, छैन। विधेयकको कुनै औचित्य छैन। यो विधेयकको अब औचित्य पुण्य छ। छैन। अब यति बेला तपाईँको के छ भन्दाखेरि बालेन शाहको विषयमा एकजना डिएसपीले अब एउटा अभिव्यक्ति दिनुभयो, हामी बालेन शाहको पुलिस होइन, हामी नेपाल सरकारको पुलिस हो भन्दै गर्दाखेरि डिएसपीलाई तपाईँको बोलाएर अनुसन्धान गरियो, त्यहाँ सोधपुछ गरियो। अब यो किसिमको यो के हो? यो ज्यादती हो कि के हो? शाबास, क्या बात। नेपाल प्रहरीमा त्यस्तो स्वाभिमानी प्रोफेसनल अफिसर हुनुहुन्छ। कोही बोल्न सक्छन्, कोही सक्दैनन्। उहाँले बोलेरै एउटा चौधरीको छोरो, आदिवासीको छोरो, देशभक्त नेपाली, उहाँले आफ्नो परिचय दिनुभयो। उहाँलाई म धन्यवाद दिन्छु जसले यो कुरो हिम्मतका साथ राख्नु हो नि। हजुर हो, यो प्रकारले बोल्न सुरु गर्नु पर्यो अब। किनभने वास्तवमै यो त नेपाल प्रहरी हो नि, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने। यो पालेन प्रहरी त होइन। त्यसकारण यो नेपाल प्रहरी हो, बालेन प्रहरी होइन भन्ना साथ यस्तो प्रोफेसनल, यति इमान्दार, सायद नैतिक हैसियत र हिम्मत भएरै उहाँले ललकार्नु हो। तर उहाँलाई अहिले फिर्ता बोलाइएछ, अब उहाँलाई कारवाही गर्ने रे। यस्तो पनि सुन्छु। प्रधानमन्त्री बालेन्द्र शाहको नाम जोडेर सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिपछि इलाका प्रहरी कार्यालय, सुखडका प्रहरी प्रमुख प्रसन्न चौधरी र जिल्ला प्रहरी कार्यालय कैलालीमा फिर्ता बोलाइएछ। म बालेनको प्रहरी होइन, जनताको सेवक हुँ भन्ने भनाइ विवादमा आएपछि पदीय आचरण सम्बन्धी विषयमा सोधपुछको लागि झिकाइएको रहेछ भनेर अब यहाँ पोस्ट पनि आएको छ। भनेपछि तपाईको भनौँ न, यसमा तपाईको के को चाहिँ विवादित हो? यो त स्पष्ट तपाईको भरे यिनीहरूले यो एआई सेआई भनेर नाटक गर्न सक्छन् कि। म यो तपाईँलाई यो भिडियो पनि देखाइदिन्छु होइन। अब यहाँ फेरि उहाँले बोल्नु भएको छ, उहाँको यो भिडियो पनि मसँग छ, यो हेरौँ एकचोटि। यहाँ उहाँले विद्यार्थीहरू को रहेछन् त्यो बिचमा सामुदायिक सुरक्षाको लागि हामी पालिनको पुलिस पनि हामी नेपाल पुलिस हो। अन्याय र अत्याचारमा परेकालाई चाहिँ न्याय दिलाउने पुलिस हो नेपाल पुलिस हो। र केपीओलाई चुन्ने पुलिस पनि यही पुलिस हो। त्यस कारण हामी नेपाल पुलिस मन पर्ने तालिम दिलाउनु पक्कै पनि तपाईको जे हो एकदम ठिक कुरा गर्नु हो। सोरै आना सही कुरा गर्नु हो। खबरदार, तपाईँ आफ्नो काममा नडगमगाइकन अगाडि बढ्नुहोस्। तपाईँको जागिर खान यो सरकारले सक्दैन। तपाईँलाई दुःख देला, सरुवा गर्ला, दुःख पर्ने ठाउँमा खटौला, ज्यादती गर्ला, तर तपाईँलाई केही गर्न सक्दैन। तपाईँको जागिरलाई कपलाकै खाने हैसियत यिनीहरूको छैन। र तपाईँलाई कुनै बेला हामी पनि सत्तामा पुगौँला, हामी उच्च मूल्याङ्कन गर्छौँ। र उहाँलाई नैतिक रूपमा सबैले साथ दिनु पर्यो। उहाँलाई सङ्कट पार्न सक्छन्, आपत पार्न सक्छन्, उहाँलाई हामी सबैले साथ र सपोर्ट गर्नुपर्छ।
अब हेर्नुहोस् यहाँ त यति धेरै किस्साहरू छ। अब भनेपछि तपाईँको अब सरकारी जागिर खाने मान्छेहरूले म बालेनको प्रहरी, म बालेनको आर्मी, म बालेनको शिक्षक, म बालेनको डक्टर यस्तै भन्दै जानुपर्ने अवस्था छ। अब यो बालेनको पालन मिडिया, बालेनकै पालन सबै हुने होइन, बालेनमय हुने। यो त तपाईँको एडल्फ हिटलर वा बेनिटो मुसोलिनीले राज्य कब्जा गरेको स्टाइल भइगयो नि। त्यसकारण देशमा डेमोक्रेसी छ भने, यदि देशमा तानाशाही तन्त्र छैन, टोटालिटेरियन सोच छैन भने वास्तवमा डेमोक्रेसीको न्यूनतम नर्म्स एन्ड भ्यालुज त पालना गर्नु पर्यो। एबभ दि कन्स्टिट्युसन अलेक्जेन्डर दि ग्रेट मै हुँ, सेरो फेरो सबै मेरो, अरू सबै ऐभे गइभे भइरहेन, तँ गइभे कुडा कर्कट झार पत्कर हुनु भनेर यहाँको लाले पेल्न त पाइएन नि। अनि अर्को कुरो पनि म तपाईँलाई खरो स्पष्ट भन्न चाहन्छु, जस्तो अब रासपाभित्रको हलचलले त अहिले तहल्का मचाइसक्यो। गणेश कार्कीको या फेरि अर्को एउटा स्ट्याटस पनि म सुनौला। अहिले रवि र बालेन यो दुई फ्यान क्लबको बिचमा रासपा भन्ने एउटा टुकडीभित्र चरम शक्ति सङ्घर्ष चर्किया छ। रविले म सिरियस छु भनेका छन् होइन। यो विषयमा चाहिँ अब प्रधानमन्त्रीले यदि पार्टी सभापतिको आदेश पालना नगरे स्वत पद मुक्त हुन्छ, अर्थात् उनलाई हटाउन सकिनेछ। संसदीय दलको नेताबाट खारेज हुन्छ भन्ने बित्तिकै त प्रधानमन्त्रीबाट हटाउने कुरा हो नि त, पार्टीको साधारण सदस्यबाट पनि हटाइदिन सक्छन्। विश्वको सबैभन्दा तानाशाही विधान हो। भले यो विधान बालेन शाहको प्रबन्धको लागि मात्रै ल्याइएको हो भने त ठिक छ, तर यसले भोलि रवि छानेलाई पनि आपत पार्न सक्छ। किनभने अब यही कारणले रविले अब मानौँ एकछिनको लागि निकिता पौडेललाई मन्त्री बनाउन भने, हाम्रो संविधानले के परिकल्पना गरेको छ भने ऊ यदि संसद सदस्य छैन भने पनि 6 महिनाको लागि मन्त्री बनाउन सकिन्छ। जस्तो गोविन्द बन्दीलाई बनाइयो माधव नेपालद्वारा, अनि युवराज खतिवडालाई बनाइयो। कति यस्ता पात्रहरूलाई 6 महिने मन्त्री बनाइएको छ। तपाईँ हामीलाई पनि चाहँदाखेरि मन्त्री बनाउन सकिन्छ आफू अनुकूलको सरकारले। मानव निकिता पौडेल मन्त्री बन्न योग्य छिन् भन्ने रविजीलाई लाग्यो, र उनका इर्द गिर्दका मान्छेले पनि दाइ कस्ता कस्ता भोरे भारे त मन्त्री भए, निकिता म्याडमलाई पठाइदिउँ न भने रविजीले निकिता म्याडम, अनि त्यसपछि तपाईँको मानव जीवी राईलाई सहकारी मन्त्री बनाउन मन लाग्यो अरे उहाँलाई होइन। क्लिन चिट पछि हुँदै गर्छ, उहाँलाई पनि बनाउँ भनेर लिस्ट पठाउनु भयो भने त्यो लिस्टलाई रविले के अरे बालेनले सिधै डस्टबिनमा हालिदिन्छन्। अस्ति पनि खडै उनले गणेश पराजुलीहरूको नाम देखेपछि तपाईँ आफ्नो काम गर्नुहोस्, पार्टी म चलाउनुहोस्, म सरकार चलाउँछु भनेकै हो होइन। अब बेलामा भेट नदिने भयो र हर्क साम्पाङको फोन कल रिसिभ गर्ने तर उनको नगर्ने, उनलाई अपमान गर्ने हुनाले या इगोको विषय बन्यो। यी दुवै अराजनीतिक हुन्। यी दुई एकछिन यी दुई धारीहरूको द्वन्द्वले राजसभा विभाजित हुने, यदुवंशी लडाइँ आउने। अब रविले सम्भवतः आफ्नो कोटरीको मान्छेलाई राजदूत, मन्त्री, जिएम आदि इत्यादि बनाउन भन्नुन्। बालेनले एकपछि अर्को धोती लगाइदेलान्, टेम्पुचर नलगाउलान्। त्यसपछि रवि आगो भएर सभापतिको आदेश नमान्ने भन्दै उनलाई बर्खास्त गर्लान्। त्यो बर्खास्त गर्नु अगाडि नै बालेनले या त संसद डिजल्भ गर्लान्, संसद विघटन गरेर मध्यावधिमा जालान्, या त उनले आफू छोड्नै परे त्यो कुर्सीको खुट्टा बाँच्छन्। उनले रवि लामिछानेलाई उल्टै दुईटा काम गर्न सक्छन्। एउटा, रविले उनलाई हटाउने कोसिस गर्दाखेरि उनको रियाक्सन चाहिँ अब संसद विघटन गरेर चुनावमा जाने पनि हुनसक्छ, अथवा उनले बहुमत पुर्याउन सके भने रवि लामिछानेलाई हटाइदिन्छन्। उनले संसदीय दलमा पनि बहुमत पुर्याउँछन्। सामदाम दण्ड भेद सबै नीति पेलबाल झेलझाल ठेलठाल उनले गर्न सक्छन्। सत्ता उनकै हातमा छ, रवि लामिछानेको हातमा त डाडु पनि छैन। उनी लगभग अल्पमत पारिदिइहाल्छन्। पार्टी केन्द्रीय समितिभित्र पनि उनले बहुमत बनाउँछन् बालेनले, किनभने रविसँग असहमत थुप्रै मान्छे उनकै कोठरीभित्र छन्। उनको पाइताला मुनिको जमिन भाँसिसकेको अवस्था छ। त्यस्तो अवस्थामा रवि लामिछानेको अन्तिम ठेगाना सेन्ट्रल जेल वा डक्कु कारागार पनि हुन सक्छ, किनभने मुद्दाको डेमोक्रेसीको तरबार त शिरबाट हटाएको छैन नि। महाधिवेशनमा नभएको प्रस्ताव यो कहाँबाट घुसियो, कसरी घुसायो, कसको स्वार्थमा गर्छन् त? त्यो बालेनलाई हटाउनको निम्ति हो, त्यो त सिधा हो नि। अब अहिले वर्ल्ड कपलाई प्रतीकात्मक रूपमा त्यही भाषा प्रयोग गरेर मानौ मेरो खुट्टामा बल आयो भने पनि बालेनजीलाई नै दिन्छु, म आत्मघाती गोल गर्दिनँ भन्थे। अहिले चाहिँ म सिरियस भइसकेँ भनेका छन्। उनका मान्छेले क्रान्ति शिखा धिताल होस् या रमेश प्रसाईले भट्टाभट आलोचना गरिरहेका छन् सरकारको। फेरि ओठै भक्ति पनि छ उनीहरूको बिचमा, रसाकसी छ। यिनीहरू त अराजनीतिक मान्छे हुन् नि। यिनीहरूको त हाम्रोभन्दा पनि 10 टाइम्स 50 टाइम्स यिनीहरूको दिमाग कम ढिलो चल्छ। यो मुलुकलाई चलाउने तपाईँको एउटा सरकारको प्रधानमन्त्री
जसलाई तपाईँको चाहिँ एउटा सभापतिले कन्ट्रोल गरेर जतिखेर पनि फिर्ता बोलाउन सक्ने यो कस्तो खालको विधान हो? विधानले त रवि लामिछानेलाई जङ्गबहादुर पठाउँछ। पार्टी सभापति वा अध्यक्षलाई यति तानाशाही बनाउने विधान कुनै पनि पार्टीको छैन। अनि देश मुलुक भन्दा पार्टी ठुलो हुन तपाईँ एकछिन धैर्यता दिएर सुन्नु न, मलाई व्याख्या गर्दा अलिकति यो बिचबिचमा क्रस क्वेसन भयो भने म सक्दिनँ क्या। कुरा के हो भने जस्तो हामीले यसको पृष्ठभूमिमा जानुपर्छ। जब सरकार र पार्टी बिचमा कन्फ्लिक्ट आउँछ तब त्यो पार्टी र सरकार गिरेको पतन भएको अवस्था छ। जस्तो सूर्यबहादुर थापालाई पशुपति शमशेरले 59 सालमा चेतावनी दिए, च्यालेन्ज गरे 58-59 सालमा। के भने तपाईँले मैले भनेको मन्त्री बनाउनु भएन, मैले सिफारिस अहिले रवि लामिछानेले जसरी मन्त्री बनाइदियो भनेको थियो त्यसै गरी त्यहाँ पनि उनले सिफारिस गरेका थिए 2-3 जना। पशुपति शमशेर पार्टी अध्यक्ष थिए, सूर्यबहादुर भोपू अध्यक्ष, त्यसमा पनि प्रधानमन्त्री थिए, राजाले नियुक्त गरेको प्रधानमन्त्री। अनि सूर्यबहादुरले ओपन च्यालेन्ज गरे, सच्चा राणाको छोरो हो भने, मोहन शमशेरको नाति हो भने मलाई हटाएर देखा भने उनले हटाइदिए। अनि त्यसपछि पार्टी विभाजित भयो, उसले जनशक्ति पार्टी खडा गरे। अब अहिले संयोगले सूर्यबहादुर भगवानको प्यारो भइसके। अब यता शेरबहादुर देउवालाई गिरिजाले माओवादीसँग उनको धेरै राम्रो सम्बन्ध बनिसकेको रहेछ। 59 सालमा शेरबहादुर देउवा तपाईँ प्रधानमन्त्री हो, पार्टी सभापतिको आदेश मान्नुहोस्, सङ्कटकाल नथप्नुहोस्, माओवादीलाई दमन गर्ने काम बन्द गर्नुहोस् भने शेरबहादुर आफू वार्ता गर्न चाहन्थे, असफल भए। त्यसपछि राजाको निर्देशनमा उनले सङ्कटकाल थपेपछि शेरबहादुर देउवालाई पार्टीको साधारण सदस्य नरहने गरी गिरिजा प्रसादले हटाइदिएपछि प्रजातान्त्रिक काङ्ग्रेस जन्मियो। इतिहास त यस्तो छ। अब बालेनलाई यदि हटायो भने बालेनले पनि अर्को पार्टी जन्माउने या संसद विघटन गर्ने वा सामदाम दण्डभेद नीति प्रयोग गरेर रवि लामिछानेलाई सहकारी ठगी, राजधानी दुरुपयोग आदि इत्यादि मुद्दा छ। यही राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि जेनेभा पुगिसकेका छ। त्यसैलाई बिउताएर पनि यिनको बास जेलमा गराइदिन सक्छन् र वरिष्ठ नेताको हैसियतले आफै कार्यवाहक अध्यक्ष हुन सक्छन्। हुन त वरिष्ठ नेता अरू पनि थप्ने के भनिरहेछन् क्यारे, तर बालेनलाई क्रस गरेर त 2 नम्बरमा ल्याउन मिल्दैन होला। त्यस कारण फेरि स्वर्णिम यी दुईटाको गाड कोराकोर भुँडी फोराफोर भडास उतारमा आफ्नो हातमा हिउँ लाग्छ कि भनेर हिँडिरहेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरू जसरी खरानीबाट उदाए घन्टी बजाउँदै यिनीहरू खरानीमै विलिन हुन्छन्। तपाईँ यति कुरा ख्याल गर्नुहोला कि यिनले देश जनता विकास समृद्धिलाई एकामा राखेका छैनन्। देशमा महँगी यति धेरै छ। अब सरकारको अर्थमन्त्री भन्दैछन् नेपाललाई ब्ल्याक लिस्टमा पर्नबाट कसैले जोगाउन सक्दैन। ल हेर्नुहोस्, अर्थमन्त्रीको यति गैर जिम्मेवार कुरा आउँछ। योभन्दा अगाडि पनि हामी अति अल्प विकसित देश एलडिसी कन्ट्रीमा पर्न चाहन्छौँ। हामी गरिब थियौँ, गरिब छौँ, गरिबै रहन चाहन्छौँ भनेर चिठी लेख्यो सरकारले। अहिले के भन्दैछ, ग्रे लिस्टबाट मुक्त भएर, ग्रे जोनबाट मुक्त भएर हामी वास्तवमा आफ्नो आर्थिक अवस्था सपार्छौँ भन्नु त कता हो कता। अब ब्ल्याक लिस्टमा पर्ने गरी रवि जीवीको मुद्दा फिर्ता लिँदैछ र ऊ कुनै पनि बाहनामा ब्ल्याक लिस्ट बनेर अब यिनीहरूलाई त के छ र अमेरिका जान्छन्, सुविधा सम्पन्न जीवन बाँच्छन्। नेपाललाई युद्धग्रस्त बनाउनु छ। जब नेपाल ब्ल्याक लिस्टमा बस्छ तब नेपालको अन्तर्राष्ट्रिय कारोबार खाता ठप्प हुन्छ। नेपाल सोमालिया बुरुन्डी हुन्छ, त्यसपछि हाइटी हुन्छ। फोटो प्रिन्समा तपाईँले के भइरहेको अहिले देखिरहनु भएको छ। त्यस कारण अब अर्थमन्त्रीको अर्को आपत्तिजनक कुरो पनि म तपाईँको ध्यान आकर्षण गर्छु। अर्थमन्त्रीले भन्ने होइन, कार्यान्वयन गर्ने हो। उहाँले अस्ट्रेलिया अस्ति एउटा भाषण गर्नु हो, बात बहादुरी देखाउनु हो। म अस्ट्रेलिया गएँ, अर्थमन्त्रीको हैसियतले बुझेँ। अर्थमन्त्रीले के भन्नुभयो भने स्वर्णिम बागलेले अस्ट्रेलियामा हाउजिङ र रियल इस्टेटमा घर जग्गामा लगानी गरेको नेपाल 7औं नम्बरको देश रहेछ। अर्थात् विश्वभरिबाट घर जग्गा हाउजिङमा लगानी गर्ने देशहरूमध्ये नेपाल 7औं नम्बरमा रहेछ। अरबौं खरबौं डलर त्यहाँ नेपालबाट लगानी भएको रहेछ। त्यो पैसा कहाँबाट आयो भन्दा नेपालको कमिसनको डिल, घुसको डिल अधिकांश सिङ्गापुर र दुबईमा टुङ्गिन्छ। त्यहाँको ब्याङ्क खातामा बस्दो रहेछ, स्विस ब्याङ्कमा बस्ला। त्यो पार्किङ गरेको रकम सिधै अस्ट्रेलिया, युरोपमा लाने रहेछन्। त्यही भएर यस्तो भयो भन्ने बित्तिकै शेष घरले लगायत आफ्नो व्यापार गरेर खरबपति भएकाहरूलाई अहिले अस्ट्रेलियामा आपत पऱ्यो। किनभने अस्ट्रेलियन सरकारले त नेपालको फाइनान्स मिनिस्टरले बोलेको कुरा त गम्भीरतापूर्वक लिन्छ। भनेपछि यहाँ पनि घुसको पैसा ब्ल्याक मनी प्रयोग भएको छ। यदि भएको छ भने यो डेन्जर हो भनेर नेपाली व्यापारीहरूको सम्पत्ति सिज गर्न सक्छ, कालो सूचीमा राख्न सक्छ। एउटा वचनले कति फरक पर्छ भन्ने कुरो के उनलाई हेक्का छैन। उनी के गर्दैछन्, नेपालको राष्ट्रिय अर्थतन्त्र डुबाए, सेयर मार्केटमा 5 खरबको नोक्सानी गराए,
होइन यत्रो अर्थतन्त्र धाराशाही बनाए, चिया बगानका 60,000 मजदुरको रोजगारी खोसे, खरबौँ रुपियाँको नोक्सानी गरे, नेपालको शोधनान्तर व्यापार घाटा बढाई छन्। अब विदेशी मुद्राको सञ्चिति 7 महिनाको आयात धान्न नसक्ने हालतमा पुर्याइसके यिनीहरूले भनेपछि अब गरिबी बढेको छ, महँगीले आकाश छोएको छ, होल्डिङ सेन्टरबाट अमानवीय दानवीय तरिकाले सुकुम्बासी खेदिएको छ, राष्ट्रियताको विषय जर्जर छ, नेपाल फेल्ड स्टेट होला जस्तो छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध दलाई लामाको कार्यक्रम खुलेआम नामगेली स्कुलमा गर्न दिने, त्यहाँ राजदूत फ्रान्सको लागि राजदूत, अमेरिकाको लागि कार्यवाहक राजदूत आदि इत्यादि पश्चिमा व्यक्तिलाई त्यहाँ पुर्याउने। एकातिर चीनले रियाक्सन दिइसक्यो कि उसले के वाङले विज्ञप्ति जारी गरेर नेपालको असल छिमेकी, नेपालले चाहिँ नजिकको छिमेकीलाई बढी महत्त्व दियोस् भनेर उहाँले भन्नुभएको छ। अब BRI अन्तर्गत खरबौँ 20औं खरब रुपियाँ आउने बाटो बन्द भएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ एडीबीसँग सम्झौता पढ्न थालेको छ। एउटा कुरा तपाईको भनौँ न, एडीबीकै कुरा कम्प्लिट गरौँ न। एडीबी एसियन डेभलपमेन्ट ब्याङ्कले सुकुम्बासी खेद्न पनि पहिला 55 अरबको लोन स्याङ्सन गर भन्यो। अब यिनीहरूले त्यही भएर सुकुम्बासी खेदे। अब अहिले एडीबीको प्रमुख काठमाडौँ आउँछन्, फोकाफाल भेट्छन्, नभेटुन् पनि किन। अब तपाईँको अर्थमन्त्रीको त बोस आएको हो, यहाँ अर्थमन्त्री त कर्मचारी न हो एडीबीको, पहिला बोसलाई त मालिकज्यू नमस्कार भन्नै पर्यो। अब बालेन शाहले पनि महत्त्वका साथ भेटे। अब चर्को ब्याज दरको एसियन डेभलपमेन्ट ब्याङ्क, एडीबी, वर्ल्ड ब्याङ्क, IMF को लोन लिने, BRI अन्तर्गत अनुदान नलिने भनेपछि यिनीहरूले देशलाई कहाँ पुर्याउँदैछन्। रसियाले सहयोग गर्न खोजेको 40 अर्ब रुपियाँ पनि परराष्ट्र मन्त्रालय अन्तर्गत त्यो लगानी आओस् भनेर पहल गरेका छैनन्, किनभने यिनीहरू अमेरिका रिसाउँछन्, इन्डिया रिसाउँछ भनेर यिनीहरू त्यसरी अगाडि बढिरहेका छन्। चाइना जाने कुरा पनि गाई पनि हल्ला सुनिरहेको छ नि अहिले। त्यो हल्ला हो, अमरेश सिंह चाहिँ जान खोजे हुन्। यिनी चाइना अब यिनी वास्तवमा भन्ने भने अनप्रेडिक्टेबल स्वभावका छन्। चाइनाले बोलाउन खोज्या होला, यी आफै नजान खोज्या होला। अब अमरेश कुमार सिंह जानुको रहस्य चाहिँ अब प्राय चाइनाबाट आएको लगानी, खास गरी हाइड्रो, त्यसपछि अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि आएको लगानीको डिल गर्ने, त्यो कमिसन डिल गर्ने भनेर चाहिँ दीपक भट्टलाई खोरमा जाक्यो। चाइनासँग जोडिएका सबै चिजहरूको अस्तित्व मेटाउन खोजिरहेछ यो सरकारले। दीपक भट्टसँगै अनन्य मित्रता कायम गरेर त्योभन्दा पहिला र पछि पनि अकुत कमाएको आरोप लागेको अमरेश कुमार सिंह अहिले सरकारसँग आग बबला छन्। मन्त्री बनाएन, केन्द्रीय सदस्य बनाएन भनेर उनले अब म सुन्दैछु गोप्य रूपमा मधेसलाई पुरै हेप्यो भनेर एउटा मधेसी पार्टी, क्षेत्रीय पार्टी जन्माउन मनिष झासँग पनि गुप्तगु गरिसके। रविसँग असन्तुष्ट, के अरे बालनसँग असन्तुष्ट पक्षसँग उनले चोचोमोचो मिलाए र यही सिलसिलामा ऊ कसैले प्रयोग गर्ने एजेन्ट त कहीँ जान्छ नि। हिजो भारतले प्रयोग गरेर होला, अहिले चाइना जान खोज्दैछन्। त्यस कारण उनलाई पकड्नु अगाडि नै उनी जान खोज्दैछन् भन्ने मैले सुनेको छु। अब त्यहाँ पक्रेर त्यो सिट खाली गराएर उनलाई निष्कासन, अदालतले सजाय दिएपछि उनको सिट त खाली हुन्छ। त्यसपछि त्यो ठाउँमा चाहिँ गगन थापालाई जिताएर ल्याउने डिप स्टेटको योजना छ। रवि किन आत्तिएका, किन दाम्रो चुडालेका, अभिनय त कवि नै भन्ने शैलीमा किन ज्यान छाडेका हुन्, बालन हटाउन किन लागेका हुन् भने यो पटक उनले के बुझेका छन् भने डिप स्टेटको नजरमा रोल नम्बर 1 स्वयं बालनबाट काम सिद्धियो, औचित्य सिद्धियो बालनको, अथवा बालनबाट काम भएन भने रोल नम्बर 2 मा गगन थापा राखेका छन् रे। बरु रोल नम्बर 3 मा पानी बाँड्ने मान्छे जो अहिले मन्त्री भइसकेका छन् तिनलाई रोल नम्बर 4 मा मात्रै भावी छाने छन्। हेर्दा उहिले भ्लादिमिर जेलेन्स्कीसँग कुनै मेलामा छुट्टिएका काटीकुटी दाजुभाइ जस्ता देखिने यिनको अहिले दुर्दिन सुरु भएको छ। त्यही भएर भारत भ्रमणको असर चाहिँ उनको विधानमा देखियो। भारत भ्रमणमा आएपछि भारतको जति चाकडी गरे पनि बालेनले, होइन, बालेनले त अब नेपालले भारतको सीमा मिच्याएको छ भनेर हदै चाकडी गरे नि, तर भारतले पत्याइरहेको छैन। चिकन नेक बनाउन सक्छन्, क्रिस्चियन ल्यान्ड बनाउन सक्छन् यो बिचमा भनेर भारत एकदम सशङ्कित छ। अब यिनीहरूले भारतकै सम्बन्ध अहिले भारतको कस्तो छ? यति बेला तपाईँको चाहिँ भनौँ न नाकामा विभिन्न किसिमका फलफुलहरू बन्द गरेको कुराहरू आएको छ, आयातित कुराहरू बन्द गरेको कुरा आएको छ, नेपालको चियाहरू अब बेचबिखन गर्न पाएको छैन, यो मानेमा भारत चिडिएको छ भन्ने होइन। यहाँ भारतले कन्सर्भेसी थ्योरीमा खेलेको हो भने म जान्दिनँ। त्यस्तो पनि गर्छ जस्तो बालनको घट्दो लोकप्रियता बढाइदिन, यो त भारत विरोधी हो भन्ने साथ लगाएर बालनले नक्साको कुरो गरे,
त्यो त यथार्थवादी कुरो रहेछ। अहिले भारत सब बङ्गाल लिँदैछ भन्ने बनाइदिन, उसको क्यारियर बनाइदिन भारतले यसो गरे पनि हुनसक्छ ए हजुर होइन। उसको इन्डो वेस्टको खास मान्छे हुनाले यस्तो गरेको हुनसक्छ। अब अथवा साँच्चै नै भारतलाई बालन शाहको सरकार घाँडो भएको पनि हुनसक्छ। यो दुवै हुनसक्छ। बालनको हाइट बढाइदिन खोजे पनि हुनसक्छ। नेपाली जनतामा उनको गिर्दो छवि गिरेको, नुरलाई उठाउन गिर्दो छविलाई सपार्न यो गरेको पनि हुनसक्छ। यो कन्स्पिरेसी थ्योरी हो, षड्यन्त्रको सिद्धान्त हो। अर्कोतिर मैले तपाईँलाई भनिहालेँ, यो सरकारले सन्तुष्टि कति छ, के गर त यो सरकारले? 100 दिनको रिपोर्ट कार्ड पेश गर्यो, केही पनि छैन। टाइटाइ फिस, हात्ती आयो पैसा, जनतालाई गरिबी, महँगी, भ्रष्टाचार, सुकुम्बासीहरूलाई आतंक, राष्ट्रघात बाहेक के गरौँ हो? अब तपाईँको 100 दिन पछाडि बालन शाह बोल्न थालेका छन् भन्ने कुरा गाईको सुन्न थालेको छ। यति बेला हिजोको दिनमा चाहिँ मन्त्रीहरूलाई व्यापारीसँग कसैसँग नभेट्नु भन्ने आदेश दिने बालन शाह यति बेला निजी व्यापारीहरूसँग तपाईँको प्रत्यक्ष मिटिङ गरिरहेको अवस्था छ। त्यो त एकद्वार हो नि, कुरा नबिगाएर है केटा हो। सबै जे गर्छौँ हामी गर्छौँ, कुमार बेनजी म छौँ या सबै म प्रधानमन्त्री हुँ, मैले गर्ने हो, तिमीहरू दायाँमा हात लम्काउने र आँखा चम्काउने काम नगर, हाम्रो कुरा खाओ भने हो क्या त्यो। त्यस कारणले गर्दाखेरि यो बुझ्नुपर्छ, पोइन्ट टु बी नोटेड। त्यही भएर मैले तपाईँलाई स्पष्ट रूपमा के भन्दैछु भने बालन शाहको बालन मिडिया बाहेक उपलब्धि देखाउन कोही पनि सक्षम छैन। कागजी घोडा दौडाएर हुन्छ? के भएको छ देशमा? अनियमितता, आर्थिक दुरावस्था, भ्रष्टाचार, आतंक भनेपछि अब हिजो राजा ज्ञानेन्द्रको पनि जन्मोत्सव मनाइयो, हिजो कि आज भव्य रूपमै मनाइयो होइन। बालनले खुब राजा ल्याइदिन्छ भन्थे त हो। म अब राजा ज्ञानेन्द्रज्यूलाई पनि जन्मदिनको शुभकामना दिन चाहन्छु, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु मानवीय हिसाबले। तर बालनले शुभकामना दिए त? बालन यदि साँच्चै राजाप्रति लोयल थिए भने अब यो गर्थे। उनीहरूले त उल्टै राजावादी क्रियाकलाप गर्यो भने, गणतन्त्र र संविधानको बगावत गर्यो, त्यो विरुद्ध गर्यो भने राज्यद्रोह मानेर उही नेपाली प्रहरीलाई जस्तै 25 वर्ष सजाय दिने गरी कानुन न्याय तथा सङ्घीय मामिलामा रहेकी हाम्री बहिनी सोभिता गौतमले त्यो अध्यादेश ड्राफ्ट गर्नुभएको छ विधेयक, र त्यसलाई मुलकी ऐन अपराध संहितालाई संशोधन गर्न सामान्य बहुमत भए पनि हुन्छ। अब अदालतले काम गर्छ। लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेडु श्रेय निर्लिन्छन्। अदालतले बहुप्रतीक्षित नक्कली भुटानी काण्डको फाइल खोल्यो, अपरेसन गरौँ, मिडिया ट्रायल होइन कि यो कोर्टको ट्रायल गर्दाखेरि 2 जना बाहेक अरू सबै दोषी ठहरिए। एउटा बादलजीको छोरा प्रतीक र अर्को टोपबहादुरको छोरा सन्दीप। अरू सबैलाई सजाय तोक्न 29 गते इजलास बसाउँदैछ। अहिले प्रारम्भमा जम्मैलाई दोषी ठहर गर्यो। अब कति वर्ष जेल सजाय, कति दण्ड जरिवाना भन्ने त्यस बेला आउला 29 गतेकै फैसलाबाट आउला। मैले तपाईँको अब हाम्रो एरियाको प्रसङ्ग जोडेँ। तपाईँ हामी बस्ने जानेर बस्ने हो। त्यहाँका माननीयले त अब यतिखेर गोकर्णेश्वरमा हामीले मेलम्चीको पानी खान पाएन भने, धारामा पानी आएन भने मेलम्चीको पाइपै फुटाइदिन्छु भनेर चाहिँ धम्की दिनु थाल्नु भएको छ। पाइप फुटाउने काम उहाँहरू त भत्काउने, बिगार्ने, फुटाउने, खुट्टा भाँच्ने, हात भाँच्ने, बाँध्ने, कुट्ने, काट्ने यो कुरा गर्नुहुन्छ। किनभने अनुभवै सिंहदरबार जलाएको, BICC संसद भवन जलाएको के भन्ने छ नि त उहाँहरूको। निर्माणको पक्षमा ए बाबा काम गर्नु पर्यो नि, इमोसनल ब्ल्याकमेलिङ गर्ने जनतासँग। यसो भएन भने यसो गर्छौ, गर्ने ठाउँमा भएको मान्छेले विद्रोही कुरा गरेर हुन्छ। तपाईँ गर्ने ठाउँमा हुनुहुन्छ, तुरन्त पानी खुवाउनुहोस्। पानी खुवाउन सक्नु भएन भने तपाईँहरूको सरकारले राजीनामा दिए हुन्छ। यो हो नि त कुरा। अनि पाइप फुटाएर के हुन्छ? त्यो पाइपको पैसा तिनीले बिहोर्नु पर्छ। त्यस्तो कुरो गरेर हुन्छ भङ्जिया कुरो? यिनीहरू सांसद हुन् कि बाहुबली हुन्, डन हुन्? त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई अघि भुटानी, नक्कली भुटानीको कुरो गर्दै थिएँ। आज मैले बाल मन्दिरमा संलग्न भएकाहरूलाई पनि गोप्य राखिएको छ। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले करापझ्याप गरेको बाल मन्दिरको जग्गा अतिक्रमण गर्ने लाई पनि त्यसो गरिएको भन्ने सुने। अब के हो कसो हो त्यो डिटेल्स बुझौँला। तर अदालत र CIBले गरेको कामलाई मैले गरेँ, अख्तियारले गरेको कामलाई मैले गरेँ भनेर पानीमाथिको ओभानु जस दिने काम नगर्नु होला। अब पुण्य सर जस्तो भनौँ न चाहिँ उपसभामुखको बिचमा एउटा चाहिँ तपाईँको अब काण्डको रूपमा बाहिर निस्कियो। उहाँ र स्वकीय सचिवको बिचमा एउटा सम्बन्धको हिसाबले छताछुल्ल बाहिर आयो भन्ने कुराहरू आयो। अब स्वकीय सचिवलाई कारबाही भयो, उपसभामुखको विषयमा के हुँदैछ खासमा चाहिँ? अब मैले त पहिलेदेखि भने
उहाँ बहिनी नानी भनेको सर्वसाधारण व्यक्ति सांसद बन्न हुन त रासपाको हेर्दा सबै उस्तै जस्तो देखियो। आजकल हर्क साम्पाङजीले मैले बारम्बार प्रयोग गरेर शब्द दोहोऱ्याइरहेको आएको छ कि हामी यस्तै त हो नि प्रो शैलीका होइन। अब रासपाका सांसद हेर्दा लाजै मर्नुहुन्छ। एउटा भिडियो पनि म तपाईँलाई देखाइदिन्छु होइन। अब जनतालाई हार्दिक श्रद्धाञ्जली दिने मान्छे रहेछन्। हुन त अब भाषण पनि देखाउनु पर्ने भए कस्तो केटाकेटी मान्छे चाहिँ छानेछन् त। संसदमा बोलेको कुरो पनि पास फेल जाँच गर्ने एडिटिङ गर्ने। ल सुन्नुहोस् त रासपा जान्नेलाई छान्ने भने हुन त जान्ने भने त भत्काउन बिगार्न काट्न कुट्न जलाउन रहेछ त्यही रहेछ। अब यहाँ त जान्नेलाई छान्ने भने सबै कुरो त्यही रहेछ। होइन राजेन्द्र राईजीलाई त हिजो तपाईँको स्पष्टीकरण दिन नपाउँदाखेरि उहाँको शब्दलाई त संसदको रेकर्डबाट हटाइयो। अब उहाँहरूलाई प्रतिकूल हुने शब्द हटाइहाल्नुहुन्छ नि। नेपालले भारतको सिमाना मिच्या छ भन्ने जमिन मिच्या छ भन्ने रेकर्ड किन हटाउनुहुन्न उहाँले? उहाँले चाहँदा त हटाउनुहुन्छ नि। त्यसमा प्रधानमन्त्रीलाई सोधिरहनु पर्दैन। त्यही भएर यो सभामुख पनि पूर्वाग्रही हुनुहुन्छ। सभामुख पद डिजर्भ गर्नुहुन्न भनेको। ल यहाँ हेर्नुहोस् जान्नेलाई छान्ने भने बोल्न लेख्न पढ्न इमान्दारिता देखाउन देशभक्ति देखाउन काम गर्न होइन ढाँट्न छल्न फट्याइ गर्न त्यो पो तपाईँको जान्ने रहेछ। नजान्नेलाई छान्ने हो नजान्नेलाई छान्ने रहेछ। स्वयं रवि लामी छानेले के जानेको छ र बिचरा। अब एसएलसीसम्म पढेर अमेरिका गएको मान्छे उहाँलाई नि थाहा छैन नि। बालनजीलाई नै राजनीतिको पाटापक्ष थाहा छैन। यो त मजाक यो त मजाक बन्यो नि त। जान्नेलाई छान्ने भने त जम्मै गलत काम गर्ने जान्नेलाई पो छान्ने भने रहेछ। र यहाँ सुन्नु त के हो सम्मानित मतदाताहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मतदातालाई श्रद्धाञ्जली समस्या छ आजभोलि पढ्ने समस्या छ के भयो? त्यस्तो छ यिनीहरूको बिचमा कुनै अन्डरस्ट्यान्डिङ छैन। गुटबन्दी पनि यति चरम भएछ कि गणेश कार्कीको एउटा स्ट्याटस आएको रहेछ। म त्यो पढेर सुनाउँछु। उनले रवि लामी छानेलाई अघोषित र च्यालेन्ज गरेका रहेछन्। ल यहाँ हेरौँ त यो यहाँ के भने रहेछ भने यो ज्वाला सङ्ग्रहालयको पनि रहेछ। उहाँको पनि पढौँ। रासपाले परिवारवाद र नातावादलाई विधानमै निषेध गरेको निर्णय नेपाली राजनीतिको लागि एउटा सकारात्मक सुरुवात हो। तर बेला बखत सञ्चार माध्यममा रासपाको फलानाका दाजु फलानाकी बहिनी फलानाको आफन्त विभिन्न जिम्मेवारीमा आएको भन्ने समाचार सार्वजनिक हुँदा जनतामा स्वाभाविक रूपमा प्रश्न उठ्छ। यदि परिवर्तन र व्यवहारमै प्रमाणित गर्ने भने कुनै पनि पद जिम्मेवारी वा अवसर व्यक्तिको क्षमता इमान्दारिता र योगदानको आधारमा तय हुनुपर्छ पारिवारिक सम्बन्धको आधारमा होइन। अब यो त रासपा नै त्यस्तै पार्टी बन्नु भएको छ। बहिनी सांसद बहिनी तपाईँले के भन्नुहुन्छ? तपाईँको पार्टी नै त्यस्तै छ। रासपाले आफ्नो विधानको मर्मलाई अझ कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। परिवर्तनको वास्तविक मापन भाषाले होइन व्यवहारले हुन्छ। परिवारवादको सानो छाया समेत देखिन नदिने राजनीतिक संस्कार नै नयाँ राजनीतिक संस्कार हो भनेर उहाँले रह्यो गर्नुभएको छ। अब गणेश कार्कीको फेरि अर्को यहाँ स्ट्याटस रहेछ। यहाँ सुनौँ गणेश कार्कीजीको है। सोच्ने नै हो भने राम्रो सोचौँ। पछाडि फर्किने नै हो भने त्यो सहमतिमा फर्कौँ। जहाँ प्रष्ट भनिएको थियो पार्टीको नेतृत्व रवि लामिछानेको हो। सरकार बने बालन शाहको नेतृत्वमा बन्छ। रासपालाई मतदाताले लगभग 2/3 दिएको त्यही सहमतिको विश्वास भयो। रासपाको महाधिवेशनले अनुमोदन गरेको पनि त्यही हो। 5 वर्षको लागि पार्टीको बाटो नेतृत्व विधान नीति सबैको आधार पनि त्यही सहमति हो। सहमतिभन्दा बाहिर कोही जाँदैन भन्नेमा शङ्का आवश्यक छैन। केही शङ्कास्पद कुरा देखिए प्राविधिक गडबडी हुन् सचिन्छन् भन्ने सोचौँ। सहमतिमा हेर्नुहोस् है सहमतिमा खेलवाड गरे सकिने हो। तर समाप्ति पार्टी र नेताको मात्रै होइन परिवर्तनको सम्भावनाको पनि हुन्छ विश्वासको पनि हुन्छ भनेर पछाडि फर्किने हो भने सहमतिभन्दा पछाडि फर्क्यौँ अर्थात् यो छोडिदिउँ। अब पहिलाको सहमतिभन्दा पछाडि भने बालेन आफ्नो बाटोमा हिँड्ने रवि आफ्नो बाटोमा हिँड्ने भन्ने उनीहरूको भइसक्यो। अब उनीहरूको गुटबन्दी चरम छ। अब त्यहाँ त गुट पनि होइन गुट त विचारको हुन्छ। त्यहाँ त ग्याङ फाइट चल्न लागिसक्यो। त्यहाँ त गिरोहको लडाइँ हो। त्यहाँ त फ्यान क्लबको बिचको लडाइँ हो। ग्याङ के भन्ने होला। म तपाईँलाई के भन्छु भने जो खरानीबाट उठे ती खरानीमै जान्छन्।
अब अहिले ब्लू बसको विषयमा लाचार अभिव्यक्ति दिन विवश भए यिनीहरू के अन्टसन्ट बोलिरहेछन्। अर्को कुरो प्रशासनमा सुन्नु, अब त्यो त हाम्रो विरोध भयो, त्यसपछि उनीहरू पछि हट्न बाध्य भए, उनीहरूले रङ त पोतेको भिडियो आइरहेको थियो। अब अर्को कुरो म तपाईँलाई भन्छु, प्रशासनमा यो विधि पाडे पजनी किन? अब प्रधान न्यायाधीशको रोल क्रम मिच्यो होइन, ठिक छ। अब मनोज कुमार शर्माज्यू नियुक्त हुनुभयो प्रधान न्यायाधीश, माननीयज्यूलाई सम्माननीयज्यूलाई हाम्रो बधाई शुभकामना, ठिकै छ, अहिलेसम्मको उहाँको भूमिका ठिक छ। अब मुख्य सचिवमा पनि मिचिया गोविन्द कार्कीजीलाई ल्याइयो, एकदम उहाँ धेरै कनिष्ठ हुनुहुँदो रहेछ, वरिष्ठतम धेरै सचिवहरू त घर जाने भए। भनेपछि यो पाडे पजनी भन्छ कि यसलाई, प्रशासनमा यो प्रकारको पाडे पजनी किन? 2 चोटिसम्म उहाँले अब खान मिल्छ अरे फेरि अझै पनि के रे मुख्य सचिवमा अब 2 चोटिसम्म फेरि खान मिल्छ अरे मिल्दैन उमेरको हदमा होइन, त्यो कहाँ मिल्छ 2 चोटि भन्ने हुँदैन। तपाईँको 5 वर्ष कार्यकाल, बढीमा 5 वर्ष हुन्छ मुख्य, होइन 3 वर्ष कि कति हुन्छ, त्यो पछि सकिँदैन, त्यो उमेरको हदले पनि मिल्दैन, त्यो कार्यकाल गुजारे मिचेर ल्याइयो नि त। त्यो उनीहरूले गर्लान्, जे पनि गर्लान्। अब अहिले त उनीहरूको टोटालिटेरियन शैलीमा गएको छ। मेरो गुरु हुनुहुन्छ गोपीलाल न्यौपानेजी, उहाँले चाहिँ पुटिनको शैलीमा शासन चलाउन खोजेको भन्नुभएको छ। भ्लादिमिर पुटिनको यो चरम अपमान हो है सर। भ्लादिमिर पुटिन भनेको विधि विधान नियम मान्ने परम देशभक्त, त्यो देशलाई शक्तिशाली बनाउने, त्यो देशलाई उचाइमा पुर्याउने, आर्थिक सफलता दिलाउने एक महान राजनेता, विश्व राजनेता हुनुहुन्छ। कहाँ भ्लादिमिर पुटिन, कहाँ बालन शाह, तुलना हुँदैन। पुण्य सर, अब उपसभामुखको हकमा के होला? अब उपसभामुखको हकमा मैले अघिदेखि तपाईँलाई भने कि यहाँनिर हर्क साम्पाङले यो गरी खाओस् न त भनेर मधेसको एउटा उत्पीडित वर्गको व्यक्ति हुन, त त्यहाँ मधेसबाट कति भोट आयो भन्ने जनगुनासो सुनिएकै थियो, ठिक छ। अब सबैले कोहीले विद्रोह गर्छौँ भने, कोहीले के भने, उहाँले सरप्राइज दिनुभयो। मधेसी चेली, उत्पीडित चेली, अब त्यो कपाल काट्ने ठाकुर हो, फेरि अब राजाशाही ठाकुर होइन, कपाल काट्ने ठाकुरको छोरीलाई ल्याएर, रुबी कुमारीज्यूलाई ल्याएर उपसभामुख बनाउनु हो, के अरे सांसद बनाउनु हो। अब उहाँले उपसभामुख पनि प्राप्त गर्नको लागि प्रयत्न गर्नु हो, प्राप्त भयो। अब चावलबाट उता सिंहदरबार जान नसक्ने ती बहिनी, न बोल्न सक्ने, न तालिम छ, न केही छ, सट्टै तपाईँको उपसभामुख जस्तो गरिमामय पदमा पुग्नु हो। अब त्यहाँ अरू योग्यतम सांसद थिए होइन, अब अरूको मौका आएन, उहाँ नै पुग्नु हो। पुगिसकेपछिको अवस्था त मैले भनिरहेको पर्दैन, रासपासँग उहाँको कुरा मिल्यो। अब अहिले जुन ढङ्गको अब उपसभामुख केही कार्यकक्षमा कुटाकुट भएको भन्ने कुरा आयो, गाँड खोराको भुँडी फोराफोर, अब के सम्बन्धका कुरा हो, के आयो, जनआस्थाले छताछुल्ल गरेपछि दीपक कुमार ठाकुर भन्ने व्यक्तिलाई हर्क साम्पाङले निलम्बन गर्नु। त्यसपछि निजले डिप्रेसनमा गएको कुरो गरे, के भयो। अब अहिले म सुन्दैछु उनीलाई पो स्वकीय सचिव नियुक्त गरियो। उनले सोचे कि होला म सेफ जोनमा छु, बालन शाहकै प्रधान न्यायाधीश चयनमा पनि बालनकै किताबमा उभि, भविष्यमा रासपामा जान्छु भन्ने सोचे होला। तर एउटा कुरा, हर्क साम्पाङले जसरी माया गरेर एकदम स्नेह गरेर मौका दिनु हो नि, अब पुनर्वसीको भव शैलीमा उहाँले समानुपातिक सांसदबाट पनि फिर्ता बोलाउन सक्नुहुन्छ, उहाँको अधिकार हो। समानुपातिक सांसद नरहेपछि त नरह्यो, बाँस नबज्यो बाँसुरी। अब मलाई लाग्छ बालन शाहले अथवा रासपामा कल्चर छ भने उहाँले रुबीलाई उपसभामुखबाट फिर्ता बोलाएको होइन कि उहाँले प्रतिनिधि सभाको सदस्य समानुपातिक सांसदबाट फिर्ता बोलाएपछि स्वत त्यो त पदैन सदस्य उपसभामुख, त्यो पद निलम्बन हुन्छ। निलम्बन भएपछिको अवस्थामा नयाँ पात्रलाई उपसभामुख बनाउन खोज्दा उहाँले मान्नुहुन्छ कि उन्न, त्यो चाहिँ उहाँको अग्नि परीक्षा सुरु भयो। खैर यो कुरा अलिकति बढी पेचिलो ढङ्गले आएको छ। सम्भवतः हर्क साम्पाङले रुबी कुमारी ठाकुरलाई सांसदबाट फिर्ता बोलाउनु हो भने आश्चर्य मान्नु पर्दैन। हस्, महत्त्वपूर्ण संवाद राख्नु, समय र संवाद धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।